जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू के कस्तो हुनुहुन्छ? हामी सबै यहाँ आरामै छौँ। एक दोस्रोले एक दोस्रोलाई हामी प्रार्थना गर्दै अगाडि बढौँ। र त्यस्तै गरेर आजको वचनको शीर्षक क्षमा नगरे भन्ने विषयमा लिएर मैले आएको छु। र म मत्तीको पुस्तक 6 अध्यायको 15 पद पढेर आजको वचनलाई निरन्तरता दिन चाहन्छु। र यस खण्ड सृष्टिकर्ता परमेश्वर धरतीमा मसीहा येशू भएर आउँदा भन्नुभएको हो। 14 र 15 दुवै पढ्नु उचित होला जस्तो मलाई लाग्यो। यहाँ प्रभु येशूले येशू भन्नुभयो, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यो खण्ड प्रभु येशूले जब चेलाहरूले हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् न भनेर चाहिँ प्रार्थना गर्न सिकाइ माग्दाखेरि उहाँले भन्नुभएको खण्ड हो। र प्रार्थना गर्नु सिकाउनु हुँदाखेरि उहाँले मत्तीको पुस्तक 6 अध्यायको 12 पदमा उहाँले यसरी सिकाइसक्नु भएको थियो, हाम्रो अपराध क्षमा गर्न होस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भनेर चाहिँ उहाँले सिकाइसक्नु भएको थियो। त्यो पछि उहाँले प्रार्थना गर्न सिकाइसक्नु भएपछि फेरि क्षमा सम्बन्धी चाहिँ उहाँले दोहोऱ्याउनु भयो, कारण क्षमा महत्त्वपूर्ण कुरा हो। हामीले क्षमा दिएनौँ भने हामीले क्षमा पाउँदैनौँ भनेर बाइबलमा प्रभुले यो स्पष्ट गरेर जानुभएको छ। दुष्ट आत्माले मानिसहरू मार्फत हामीलाई चित्त दुखाउने कामहरू हुन्छ, हामीलाई नोक्सान पार्ने कामहरू हुन्छ। मानिस मार्फत दुष्ट आत्माले धोका दिने काम गराउँदछ। र जब मानिस मार्फत हामीलाई चित्त दुखाइन्छ, धोका हामी पाउँछौँ, यो अवस्थामा हामीले हाम्रो दुश्मन चाहिँ मानिस नै हो भन्ने हामी सम्झिन्छौँ। र गर्ने त त्यो पछाडिको पर्दाबाट दुष्ट आत्मा छ, तर मानिसहरू चाहिँ उनीहरू माध्यम बन्दछन्। र हामीले दुष्ट आत्मालाई बाँध्नुपर्ने, दुष्ट आत्मालाई भगाउनु पर्ने, तर मानिसलाई नै दुश्मन सम्झिएर जिन्दगीभर मानिससँग नै हामीले दुश्मनी राखिरहेका हुँदछौँ। त्यो अवस्थामा हामी असफल हुन्छौँ, त्यो मानिस पनि असफल भएर जाँदछ। र दुष्टात्माले चाहेको कुरा पनि त्यही नै हो, मानिस जुदाउने। तर मानिस हाम्रो दुश्मन होइन भनेर बाइबलले यो स्पष्ट बताउँदछ। तर मानिस मार्फत हामीलाई अपराध गर्ने भएको कारणले गर्दा मानिस मार्फत हाम्रो सिमाना मिचिदिने, हाम्रो चित्त दुखाइदिने, हामीलाई नोक्सान पार्ने, हामीलाई धोका दिने भएकोले गर्दाखेरि मानिस नै हाम्रो दुश्मन हो भनेर चाहिँ अब हामीले दिमाग, हाम्रो दिमाग नै विष बन्दछ, हाम्रो हृदय नै त्यो व्यक्तिप्रति विष बन्दछ। र त्यही प्रकारले हामी जिन्दगी लिएर जाँदछौँ, जसले गर्दाखेरि आफू पनि असफल हुँदछौँ, श्रापित हुँदछौँ, त्यो व्यक्तिलाई पनि हामीले श्रापित बनाउँदछौँ। त्यसले गर्दाखेरि प्रभुले यहाँ प्रभुको प्रार्थना सिकाउनु हुँदाखेरि उहाँले यस खण्डमा यो स्पष्ट भन्नुभयो, तिमीहरूले अरूहरूको अपराध क्षमा गर र तिमीहरूको पनि अपराध क्षमा हुनेछ। त्यसपछि उहाँले 14 र 15 पद मत्तीको पुस्तक 6 अध्यायको यस खण्डमा भन्नुभयो, हामीले अरूहरूको अपराध क्षमा गरिएको खण्डमा हाम्रो अपराध क्षमा हुँदछ। तर हामीले अरूहरूको अपराध क्षमा गरेनौँ भने हाम्रो अपराध पनि क्षमा हुने छैन। क्षमा दिनु भनेको चाहिँ हामीभित्र दुष्ट आत्माले जो विष बनाएको छ, त्यो दूषित कुराहरू दिमागमा हालिदिएको छ, हृदयमा हालिदिएको छ, त्यो टोटल रूपमा निकालेर फ्याँक्नु हो, त्यसलाई चाहिँ क्षमा दिनु भनिएको छ। हामीले उत्पत्तिको पुस्तकमा योसेफ भनेर याकुबका 12 छोराहरूमध्ये एकजना छोराको नाम हामी पढ्दछौँ। यो व्यक्ति परमेश्वरको भय राख्ने व्यक्ति, प्रभुलाई असाध्य मन पराउने व्यक्ति, एक आत्मिकी व्यक्तिको रूपमा बाइबलले परिचय दिदछ। र यो व्यक्तिको हृदय र अरू उहाँका
दाजुभाइहरूको हृदय फरक भएको हामी पाउँछौँ। अरू दाजुभाइहरू चाहिँ स्वाभाविक संसारिक तौरले जिउने, कसैले एक कप चिया किनेर दियो भने एक कप चिया किनेर दिने, कसैले दुश्मनी राख्यो भने दुश्मनी राख्ने, कोही आइलाग्यो भने उनीहरू पनि गइलाग्ने, यो प्रकारको एउटा संसारिक योसेफका दाईहरूले भाइहरूले चाहिँ त्यो प्रकारले जीवन जिउनु भएको देखिन्छ। तर योसेफको जीवन भने फरक देखिन्छ। योसेफले चाहिँ आफूलाई अपराध गर्ने दाईहरू जसले उहाँलाई खाडलमा खसालिदिए, बुवाले दिनुभएको त्यो बुट्टे लबेदालाई चुडाइदिए, खोसिदिए, दासत्वमा बिक्री गर्दै 20 चाँदीको सिक्कामा, र त्यस्तै प्रकारले जिन्दगीमा एउटा दासत्वमा फसाइदिने दाजुहरू उहाँहरू हुनुहुन्थ्यो। यद्यपि योसेफको हृदय योसेफको दाजुहरूका हृदयहरूभन्दा फरक हृदयहरू थियो। पछि गएर उहाँ जो मिश्र देशको प्रधानमन्त्री हुनुभयो, गभर्नर हुनुभयो, त्यो अवस्थामा जब दाईहरू आउनुभयो, बुवा बित्नुभयो, यो अवस्थामा दाईहरूले उहाँहरूले सोच्नुभयो, तपाईँले उत्पत्तिको पुस्तक 50 अध्यायमा पढ्न पाउनुहुन्छ, अब बुवा मर्नुभयो, अब चाहिँ योसेफले हामीलाई बदला लिएला, किनकि अब उसको हातमा यो देशमा पावर छ, उसले हामीलाई जेल हाल्न सक्छ भन्ने जब उनीहरूले त्यो सोच राखे, तर योसेफको हृदय फरक थियो। उहाँले चाहिँ दाईहरूलाई भन्नुभयो, तिमीहरूले त्यो नगरेको भएदेखि म मिश्र देशमा आउने थिइनँ होला, तिमीहरूले त्यो नगरेको भएदेखि म यो पदमा पुग्ने थिइनँ होला, त्यसले गर्दाखेरि तिमीहरूले गलतै गरे तापनि दुखी नहो, नकारात्मक नसम्झ, दोषी महसुस नगर, तिमीहरूको त्यो खराब कार्यलाई परमप्रभु परमेश्वरले असलमा मेरो जीवनमा भलाइमा परिणत गर्नुभयो, यो अनिकालमा तिमीहरूलाई पनि मैले बचाउन सकेँ र परिवारलाई पनि बचाउन सकेँ भनिकन योसेफले यो प्रकारले उहाँहरूलाई क्षमा दिनुभएको हामी देख्दछौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यही प्रकारको हृदयको कारणले गर्दाखेरि उहाँ पदमा त्यो एल्टिट्युडमा पुग्नुभयो, त्यो महानतामा उहाँ पुग्न सक्नुभयो। र परमेश्वर हृदय हेर्नुहुन्छ। हामी क्षमा दिने व्यक्ति हुन सकिएको खण्डमा उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। र योसेफको मात्र एउटा घटना होइन, हामी एकजना भेडाको गोठाला दाउद भनेर हामी चिन्दछौँ, उहाँलाई आफ्नै बुवाले पनि छान्नु भएको थिएन, उहाँ त्यस्तो प्रभावशाली व्यक्ति हुनुहुन्थेन, तर मानिसहरूले मानिसहरूको बाहिरी स्वरूपलाई हेर्दछन्, तर परमप्रभु परमेश्वरले मानिसहरूको हृदय हेर्नुहुन्छ भनेर चाहिँ समुएल अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुभए जस्तो नै यहाँ दाउदको हृदय परमप्रभु परमेश्वरलाई थाहा थियो। र पछि गएर दाउदलाई राजा बनाउने क्रममा उहाँको अभिषेक भयो, उहाँले गोलियतलाई जित्नुभयो, यी सबै कुराहरू भएर गयो, उहाँ इजरायल देशमा एकै दिनमा नेसनल च्याम्पियन हुनुभयो, राजाको ज्वाइँ हुन पुग्नुभयो, यी विभिन्न प्रकारको घटनाहरू भयो, सेनाको कमान्डर हुन पुग्नुभयो। तर त्यहाँ अक्षमा दुष्ट आत्माले त्यो देशको राजा सबभन्दा शक्तिशाली व्यक्ति साउल मार्फत चाहिँ काम गर्न सुरु गर्यो, र साउल दाउदलाई डाहा गरेर उहाँलाई मार्न खोजिराख्नुभयो। यो अवस्थामा दाउदले साउललाई पनि मार्नको लागि धेरैचोटि मौकाहरू पाउनुभयो, तर दाउदको हृदय फरक हृदय थियो। दाउदको हृदयलाई समुएलको पुस्तक र प्रेरितको पुस्तकको आधारमा उहाँ परमेश्वरको हृदय पछिको मानिस भनिकन बाइबलको वचनले त्यो बताएको छ। उहाँको हृदय चाहिँ क्षमा दिने हृदय थियो, र उहाँले साउललाई धेरैचोटि मार्ने मौकाहरू पाउनु भए पनि उहाँले उहाँको ज्यानलाई छोडिदिनुभयो। र पछि गएर उहाँले उहाँको जीवनलाई छोडिदिने मात्रै होइन, साउल मर्नुभएको कुरा सुन्दाखेरि उहाँले विलाप गर्नुभयो, उहाँ रुनुभयो। साउलको विषयमा उहाँले एउटा कविता पनि लेख्नुभयो। त्यस्तै गरेर हामी पछि यही घटनालाई उद्धृत गर्दै हामीले अध्ययन गर्दै गएको खण्डमा दाउदले साउललाई इज्जत गर्नको खातिर साउलको घरानाबाट कोही बचेको छन् कि भनिकन खोजी गर्न सुरु गर्नुभयो। मपिबोसेत भन्ने अपाङ्ग नाति बचेको थियो, त्यो नातिलाई दाउदले आफ्नै टेबलमा अब खुवाउँछु भनिकन खुवाउन सुरु गर्नुभयो, र साउलको सारा सम्पत्ति उहाँलाई नै उहाँले फर्काइ पनि दिनुभयो।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ दाउदको हृदय परमेश्वरको हृदय जस्तो थियो भन्ने कुराहरू सम्बन्धी उहाँले पूर्ण रूपमा क्षमा दिन सक्नुहुन्थ्यो। कसैले अपराध गरेको छ भने पूर्ण रूपमा जान दिन सक्नुहुन्थ्यो। त्यो प्रकारको हृदय भएको कारणले गर्दा दाउदलाई परमप्रभु परमेश्वरले भेडा गोठालाबाट इजरायलको दोस्रो राजाको सिंहासनमा उहाँले बसाल्नुभयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पनि उहाँले यो स्पष्ट गर्नुभएको छ, हामीले जुनै मूल्यमा पनि क्षमा दिन सक्नुपर्छ। यो चाहिँ उहाँका परमेश्वरका छोराछोरीहरूको स्वभाव हो भनेर चाहिँ बाइबलले बताएको हो। एकपटकको घटना हो, हाम्रो चर्चको एउटा विश्वासी परिवारको बच्चालाई भक्तपुरको एउटा बाटोमा एउटा मिनी बसले हान्यो। हान्दाखेरि साधारण चोटपटक जस्तो मात्रै लागेको रहेछ, फेरि ब्याग गरेर मारिदियो। मारेपछि त्यहाँ अवस्था गम्भीर भयो। पछि गएर त्यो बच्चा टोटल मरेको कुराहरू पाटन हस्पिटलले डिक्लेयर गर्यो र त्यो ड्राइभरलाई सरकारले यानि प्रहरीहरूले समातेर भक्तपुरको थानामा लगेर थुनेर राखे। र त्यो पछि त्यो बसको जो मालिक साहु हुनुहुन्थ्यो, साहुले चाहिँ त्यो समयको 55,000 कति रुपियाँहरू दिनुभयो। दिनुभएपछि त्यो हाम्रो मण्डली परिवारको उहाँहरूले मलाई सोध्नुभयो, अब के गरौँ भनेर चाहिँ सोध्नुभयो। सोद्धाखेरि अब बाइबल अनुसार हामीले गर्ने त त्यो मानिसलाई क्षमा दिने हो। र अब ड्राइभर अहिले थानामा परिरहेको छ र उसको बालबच्चाहरू श्रीमती कहाँ छ वा खानु पाएका छैनन् कि, हामी गएर खोजौँ र भेटाएर चाहिँ त्यो पैसा, त्यो रगतको पैसा हामीले के लिने, उनीहरूलाई नै खर्च गरिदिउँ भने चाहिँ हामीले, मैले त्यो सल्लाह दिएँ। सल्लाह दिँदाखेरि यो परिवार आत्मिकी परिवार थियो, उहाँले पनि मान्नुभयो। त्यो पछि नभन्दै कौशलटारमा उहाँहरू बसोबास गर्नुहुँदो रहेछ, उहाँ ड्राइभरको परिवार। त्यहाँ चामल तुमल लगायत यी विभिन्न कुराहरू हामीले किनेर दिइदिउँ र सरकारले आफ्नो नियमअनुसार ड्राइभरलाई कति समय राख्यो के गर्यो हामीलाई थाहा छैन, तर पनि एउटा क्षमाको अभ्यास हामीले गऱ्यौँ। र यो परिवार, जुन परिवारले पूर्ण रूपमा क्षमा दिनुभयो त्यो आफ्नो छोरा मारेको ड्राइभर र उसको परिवारलाई बदला लिने कामहरू गर्नु भएन, त्यो परिवार अहिले आशिषित भएको छ, धेरै आशिषित भएर माथि प्रभुले पुर्याउनु पनि भएको छ। र हामीले क्षमा दियौँ भने प्रभुले हामीलाई चलाउनुहुन्छ र क्षमा हामीले दिएनौँ भने हामीलाई क्षमा पनि हुँदैन। भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।